Ini je sembuh sudah ini meja sunyi malam sembuh ngaji tapi kalau tangan sendiri cemil. Tiap waktu je jenla cahze lo. Nama sekata si delik sampun darsung binaru. Jadi mata pangan lay. Ikdamnya mahatpun ayat choto. Ubades pasihin lay juga tu. Jun ubadesnya hambro ningma sampardaya guru. Mahapandita. विश्व प्रसिद्ध मनो ना महासिद्ध अनि जमगुन मेफ़म रुम्बुचे वहाँ जा आज बंदा लगभग सही वर्षा आगरी महापरिणित निर्माण लिनु भगोचा वहाँ जाइ एकदम अद्भुत विवेकवान मंजुश्री को स्वरूप उन्नता मंजुश्री को निर्माण काया उन्नता रवाली दी को उपदेश आइले को समय में एकदम महत्वपूर्ण देखियो रा जून उपदेश से क्या को विषय मराए कुछ आता है बंदरे आइले जून आमले चार वर्ष संपर्दाय का कुरा करने करते हैं निंगमा गेलु कायु साक्या बंदरे चार वर्ष संपर्दाय त्यो महायान को बौद्ध धर्म में चार वर्ष संपर्दाय तेसको बारे मराए कुछ वहाँ लेके बन्नु बोल कुछ आता है बंदरे जमगुन मिफान Tenggi kungjik menang sosor nang sulah syukyang sulshin nyamlang na kedang dube yonden jungwechir pajik majik buca jishindu penzun syuktun moygu tangnang gom rangluk corsung shenla shewapong tetar zena tenshap diyang lek wana bukasi yu baniko artha kiyo da banikari ema poyul choluk nambashi he asare यो एकदम आश्चर्य सर टिबत मंजे हम टिबत मंजे अने चार वर्ष संपर्दाय आ रहे सं बहुत धर्म का चार वर्ष संपर्दाय आ रहे सं जस्ते काजू साजा निंगमा केलू है चार वर्ष संपर्दाय आ रहे सं तेंजी कुंजु में नंग सोसोर ना तेसको सार तेसको मुहान्जे ये उठे हो रे मुहान्जे बुद्ध बढ़ाए गो अंता तथा कद गोदम बुद्ध बढ़ाए गो भक्ति को आवास लेकर देख रही अने फरक फरक चार वर्ष संपर्दाय और उदय वही को हो पन बोल सही सोशल शार्ल्स तेंजी कुंजिक में नंग सोशल शार्ल्स मोहन ये उठे वही तापनी अने प्राणी आरु को कर्मा है ना भक्ति को आवास लेकर देख रही अने अपना अपना क्षमता लेकर देख रही जी अपना अपना कर्मा ले अपना सुला शुग्यांग सुल्शिंग न्यामलांग नं क्या दांत डूबे यंदें चुंबेच र जून संबर्दाय मा प्रवेश करे पनी सायदो निंगमा माउस सायदो काजू माउस सायदो गेलुग माउस सायदो साक्या माउस जून संबर्दाय मा प्रवेश करे पनी अने रामरो संगा निधि पुरबक विधि पुरबक है रामरो संगा मेहनत का साथ श्रद्धा आस्था भक्त अभ्यास करें मा अने खेतांग डूबे यंदें जंग बिचिर्स विद्वान रा अने सिद्ध को गुण अथवा ज्ञान प्राप्त होने भाई कोले अथवा उदय होने भाई कोले है जून चार वर्ष संपर्दाय मा दे जून संपर्दाय मा प्रवेश करें पनी हमें ले विधि पूर्वक राम रसंग मेहनत श्रद्धा आस्था भक्ति के साथ हमें ले अभ्यास करें पनी साध को गुण प्राप्त होने भाई कोले फाचिक माचिक बुचा जिसिंदु ये उटे बुआ आमा को फाचिक माचिक ये उटे आमा को जी बुचा जिसिंदु छोरा छोरी और जस्ते गरी अने पेंशन शुक दिन एक आर का यो चार वर्ष संपर्दाय जी ये उटे बुआ आमा को छोरा छोरी जस्ते गरी रा अने एक आर का लाई साथ सपोर्ट कांत मकांत मिलाऊने एक आर्गलाइज़ जी सुद्ध आवास ले हरने ये धागनांग बन गए जी हमले जाइले बने सुद्ध फुल का आँखा में फुले संसार बने गए थे सब ले सुद्ध आवास ले हरने सब ले पॉजिटिव हिसाब ले हरने है धागनांग कॉम्स ऐसे पॉजिटिव हिसाब ले हरनुस है रामरो धागनांग बन गए सब ले सुद्ध आवास में हरनुस सुद्ध आवास में क्या मतलब आपनों संबर्दाय आपन जून संबर्दाय में प्रवेश करें अपने आपने बंग्सा जी है आपनों संस्कार जी
मुख्य गरेर पालना गरेर आफ्नो संस्कारलाई जस्तै काज्यु भए काज्यु निङ्मामा प्रवेश गरेको भए निङ्माको होइन घेलुकमा प्रवेश गरेको भए घेलुकको साक्यामा प्रवेश गरेको भए साक्याको चाहिँ आफ्नो लुक भन्छ है आफ्नो वंश आफ्नो संस्कार है आफ्नो संसारको धारा चाहिँ आफ्नो संस्कारको धारा आफ्नो वंशको धारा चाहिँ अनि मुख्य गरेर ग्रहण गरेर प्रकट गरेर चाहिँ अनि राम्रोसँग आफ्नो आफ्नो संस्कार चाहिँ सम्हालेर जानुपर्छ र सेनला सेवापङ र अरू सम्प्रदायलाई चाहिँ यो राम्रो नराम्रो भनेर गाली गलोच गर्ने होइन आलोचना गर्ने त्यस्तो चाहिँ त्याग्नुपर्छ भन्नुभएको चाहिँ धेतर जेना त्यहाँ शब्द यहाँ अलिक अनि हामीले यस्तो गर्न सक्यौँ भने चाहिँ बौद्ध धर्ममा सबैभन्दा ठुलो योगदान भनेको यही हो अरे बौद्ध हाम्रो धर्मको सबैभन्दा ठुलो सेवा भन्यो भने यही हो अरे है धेतर जेना त्यहाँ शब्द यहाँ लेख भन्नुभएको चाहिँ अनि तपाईँहरूलाई लगभग यो मिफम डम्बुछेको यो छोटो उपदेशबाट अनि केही न केही के भन्छ उपदेश अर्थी पायो होला भनेर म आशा गर्दछु यो चाहिँ मिफम डम्बुछे उहाँ चाहिँ चारवटा सम्प्रदायले नै एकदमै मान्ने गुरु हो है उहाँ चाहिँ एकदमै विद्वान सिद्ध विद्वान आजभन्दा पनि लगभग 100 वर्ष अगाडि पाल्नुभएको उहाँ चाहिँ एकदम मञ्जुश्री साक्षात् मञ्जुश्री हुनुहुन्छ मञ्जुश्रीको निर्माणकाय हुनुहुन्छ उहाँले 13 वर्षको उमेरमै नै बौद्धको ठुल्ठुलो ग्रन्थहरू 1 घन्टामै लेख्न सक्ने त्यस्तो ज्ञान भएको त्यस्तो विद्वान गुरु त्यस्तो सिद्ध गुरु त्यस्तो सर्वश्रेष्ठ गुरुले भन्नुभएको उपदेश हो अब यसको सार अंश चाहिँ के हो त भन्दाखेरि अब अहिलेको समयमा मान्छेहरू नबुझेर होला सायद धेरै अनि बौद्ध गुरुहरू यता होइन त्यो अनुयायीहरू उपासक उपासिकाहरूले चाहिँ अनि यो राम्रो यो सम्प्रदाय राम्रो त्यो सम्प्रदाय नराम्रो भनेर आलोचना गर्ने गर्छ त्यसकारण त्यसरी आलोचना गर्नु हुँदैन अब मिफम डम्बुछेले भन्नुभएको यो कुरालाई हाम्रो बोर्डमा चाहिँ अनि चारवटा सम्प्रदायको उदय हुनु भनेको एकदम आश्चर्य हो है त्यो सबै चारवटा सम्प्रदायको चाहिँ मुहान चाहिँ एउटै हो तथागत गौतम बुद्धबाट आएको मुहान एउटै हो र प्राणीहरूको आफ्नो कर्म आफ्नो श्रद्धा आस्था भक्तिको आभासले गर्दाखेरि छुट्टै छुट्टै देखेको हो है अनि जुन सम्प्रदायमा प्रवेश गरे पनि अनि राम्रोसँग हामीले चाहिँ साधना गर्यो अभ्यास गर्यो चिन्तन मनन गर्यो भने चाहिँ अनि विद्वान र सिद्धको अनि ज्ञान हामीले प्राप्त गर्नेछ त्यसकारण एउटै बुवा आमाको चाहिँ अनि छोराछोरी जस्तै गरेर यो चार सम्प्रदायलाई चाहिँ हामीले अनि एकअर्कालाई तपाईँ काग्यु भयो भने गेलुकलाई सपोर्ट गर्ने गेलुकले काग्युलाई सपोर्ट गर्ने काग्युले निङ्मालाई सपोर्ट गर्ने निङ्माले फेरि काग्युलाई सपोर्ट गर्ने यसरी एकअर्कालाई साथ सहयोग गर्नुपर्छ एकअर्कालाई सधैँ शुद्ध दृष्टिकोणले हेर्नुपर्छ है अनि आफ्नो आफ्नो लाइन जुन जुन लाइन छ त्यो लाइन चाहिँ राम्रोसँग पक्रेर अनि अरूलाई चाहिँ गाली गलोच हुने काम आलोचना गर्ने काम चाहिँ त्याग्नुपर्छ यस्तो गर्यो भने चाहिँ अनि बौद्ध धर्मको सेवा बौद्ध धर्मलाई हामीले दिन सक्ने योगदान भनेको चाहिँ यही हो योभन्दा ठुलो योगदान चाहिँ छैन भनेर अनि हाम्रो महापण्डित सर्वश्रेष्ठ महासिद्ध गुरु अनि झम्गुन मेफम डम्बुछेले दिनुभएको यो अर्थी उपदेश रहेको छ अनि मलाई चाहिँ तपाईँहरू सामु पस्किन मन लाग्यो अनि तपाईँहरूले पनि यो कुरालाई मनमा राख्नुहोला सधैँ यसरी अगाडि बढ्नु होला है हस् त धन्यवाद थ्याङ्क यू सोनाम दि थम्जे सिक्बा नि थोम्ना नि बे डानाम फाम्जे सिङ के गाना छि बालुङ टु बाई सिबे छोले डो नम डोल भरेसो